अध्यक्षजी, सबैभन्दा पहिला म तपाईँलाई कार्यक्रममा अभिवादन र स्वागत गर्न चाहन्छु। धन्यवाद मेरो तर्फबाट तपाईँलाई। म सोचिरहेको थिएँ कि तपाईँलाई कुन नामले सम्बोधन गरौँ भनेर, प्रचण्डजी भनेर बोलाउँ कि पुष्पकमल दाहालजी भनेर बोलाउँ। मलाई मनपर्ने नाम प्रचण्डै भएको छ। मानिसले आफ्नो नाम च्वाट्टै बिर्सिन सक्छ, त्यसबाट सम्बन्ध छट्टै काट्न सक्छ। सम्बन्ध पुरै काट्ने कुरा त मैले भनेको होइन, तर मलाई अहिले आएर चाहिँ मनपर्ने नाम मात्रै मैले भनेको हो। त्योसँग सम्बन्ध पुष्पकमलसँग मात्र होइन, हाम्रो परम्परा अनुसार मेरो नाम न्वारनमा जे राखियो त्योसँग नि मेरो सम्बन्ध त निश्चित रूपमा छ। न्वारनको के नाम थियो तपाईँको? मेरो न्वारनको नाम घनश्याम। जीवनको कुन अवस्थासम्म तपाईँ घनश्याम रहनुभयो, कुन अवस्थामा आएर तपाईँ पुष्पकमल हुनुभयो र कुन कति वर्षदेखि तपाईँ प्रचण्ड हुनुहुन्छ? म मेट्रिक दिने बेलासम्म म चाहिँ न्वारनको नामबाट गएँ, एसएलसी दिने बेलासम्म भनौँ। एसएलसी दिने बेलामा म पुष्पकमल भएँ र पार्टीमा लागेर राजनीति रूपले सचेत भइसकेपछि र अगाडि बढ्दै जाँदा म प्रचण्ड भएँ। नामको बदलावले तपाईँको व्यक्तित्वमा कुनै बदलाव आएको महसुस गर्नुहुन्छ? त्यति धेरै गर्दिनँ त्यस्तो त। त्यसो त चाहिँ मान्छेको नाम मुख्य कुरा होइन, उसको चाहिँ माने विचार, उसको चाहिँ माने एउटा आचरण, उसको संस्कार प्रमुख कुरा हो भन्ने लाग्छ। तै पनि फेरि सार र रूपमा कहीँ न कहीँ तालमेल भइदियो भने त्यो सुन्दर लाग्छ। मेरो नजरमा चाहिँ पुष्पकमल भन्नाले जुन शास्त्रीय सुन्दरता यसमा झल्किन्छ, प्रचण्ड भन्नाले यसले राप र ताप देखाउँछ। निश्चितै हो, माने तपाईँले पुष्पकमललाई हेर्नुभयो भने त्यो भित्र अलि सौन्दर्य शास्त्रीयता त त्यसमा छ, एक दुई अलिकति त्यसमा आइडियलिस्टिक चाहिँ एउटा भ्यू पनि छ, अलिकति आदर्शवाद जस्तो पनि देखा पर्छ त्यहाँ। र फेरि नेपाली समाज जुन प्रक्रियाबाट गुज्रिराखेका छ, यो प्रक्रिया पुष्पकमलबाट गुज्रिराखेका छैन समाज, त्यो प्रचण्ड भएर गुज्रिराखेका छ। त्यो प्रचण्ड अवधि भएको हुनाले मलाई मन परेको, सायद एउटा हामी जुन लक्ष्यको निम्ति हामी अगाडि बढेका छौँ त्यो लक्ष्य पुरा भइसकेपछि अलि शान्तिपूर्ण नाम राख्नुपर्ने स्थिति आउन पनि सक्छ। म तपाईँको यो प्रश्न गराइलाई चाहिँ धन्यवाद दिँदै, किनभने त्यो चाहिँ देशको समाजको परिस्थिति अनुसार नै हुन्छ नाम भन्ने। तपाईँले भन्नुभएको मुलुकको अहिले जुन गम्भीर परिस्थिति छ त्यसको तकाजा अनुसार चाहिँ एउटा रापिलो गर्मिलो नाम चाहिँ तेह्र प्रचण्ड। भोलि मुलुक शान्तिमय भइसकेपछि तपाईँको नाम फेरिने सम्भावना एकदम छ, त्यो फेरिने सम्भावना त निश्चित रूपमा छ। हामी चाहन्छौँ तपाईँको नाम चाँडै फेरियोस्। ल धन्यवाद, छिटो हाम्रो लक्ष्य पुरा होस्। राजनीतिको कुरा गर्दा कुल राजनीतिक जीवनमा कति वर्ष भूमिगत र कति वर्ष खुला रहनुभयो? 28 सालदेखि 38 सालसम्म थियो, 10 वर्ष खुला भयो। 38 सालबाट म करिब करिब भूमिगतै छु। के फरक पाउनुभयो तपाईँले खुला राजनीति गर्नुमा र भूमिगतमा? मूल फरक चुरो फरक भन्दाखेरि चाहिँ मास कन्ट्याक्टको कुरा आउँछ। मुख्य कुरा चाहिँ भूमिगत हुँदाखेरि माससँग त्यति धेरै सम्पर्क हुन पाउँदैन, खुला राजनीति गर्दाखेरि चाहिँ ठुलो स्केलमा माससँग सम्पर्क हुन्छ। यही मूल मुख्य अन्तर यही हो भन्ने लाग्छ। कुनै मानसिकतामा फरक आउँछ संसारलाई हेर्ने अथवा राजनीतिलाई हेर्ने? त्यति धेरै फरक मैले महसुस गरिनँ। तपाईँले भूमिगत हुँदा समाजलाई, देशलाई, यहाँका विभिन्न राजनीतिक वर्गलाई हेर्ने तरिका, भूमिगत हुँदाको अवस्था र भूमिगत नहुँदाको अवस्थामा फरक महसुस गर्नुहुन्छ? सैद्धान्तिक ढङ्गले त्यति धेरै फरक पाइँदैन, तर अनुभूतिको तहमा जानुभयो भने अलिकति फरक चाहिँ हुन्छ। अनुभूतिमा चाहिँ भूमिगत अवस्थामा रहँदाखेरि चाहिँ मानिसहरूको सोचहरू चाहिँ अलि बढी तपाईँको तीव्र अनुभूतिमा हुने गर्छ। भूमिगत अवस्थामा भएको बेलामा मानिसले राजनीतिलाई अथवा अरू वर्गहरूलाई त्यो यथार्थतामा हेर्न सक्दैन जो उसले खुला अवस्थामा देख्न सक्छ भनेर मैले भने पनि सही हुन्छ या गलत हुन्छ? तपाईँको आफ्ना विपक्षीहरूप्रति अथवा आफ्ना समर्थकहरूप्रति जुन भावावेगहरू हुन्छन् त्यो सन्तुलित हुँदैनन् भूमिगत अवस्थाको राजनीतिको भनेर मैले भने पनि सही हुन्छ वा गलत हुन्छ? माने आम रूपमा त तपाईँले भनेको सही हुन पनि सक्छ, तर मेरै हकमा चाहिँ तपाईँको भनाइ सही हुँदैन, किनकि मेरो नेचर कस्तो छ भन्नु भने म भूमिगत अवस्थामा पनि म कडा भूमिगत कहिले पनि बसिनँ। म चाहिँ बाहिर निक्लिनुपर्ने, बाहिर घुम्नुपर्ने, जनताको बिचमा भेट्नुपर्ने, विभिन्न खालका साथीहरू, विभिन्न इलाकाहरू हेर्नुपर्ने, सहर बजारमा भए गल्ली गल्ली घुम्नुपर्ने, यस्तो मेरो नेचर भएको हुनाले म जनतासँगको संसर्गबाट भूमिगत म कहिले पनि भइनँ। त्यसकारण तपाईँको भनाइ भूमिगत जीवन बिताउने र त्यो क्लासिकल भूमिगत भनौँ न, अलिक परम्परागत र शास्त्रीय ढङ्गको भूमिगतमा त तपाईँको भनाइ सही नै हुन्छ जस्तो लाग्छ मलाई, तर म अलि भिन्न प्रकृतिको भएको हुनाले मैले त्यस्तो कहिले पनि अनुभूति गरिनँ। तपाईँको प्रकृति र नेचरको कुरा गर्दा तपाईँसँग कुराकानीका प्रारम्भिक मिनटहरूमा मलाई यस्तो लाग्न थालिरहेको छ कि तपाईँको विषयमा जुन हामीले तस्विर बनाएका हुन्छौँ, तपाईँ भूमिगत अवस्थाको प्रचण्ड प्रतापी प्रचण्ड भन्छन् नि होइन, कसैले खुङ्कार भन्लान्, त्यो किसिमको तपाईँको इमेज र तपाईँले अहिले मलाई दिइराख्नु भएको प्रारम्भिक इमेजमा मैले तादम्यता पाइरहेको छैन किन? या तपाईँको अभिनय कलाको माहिरता भनौँ या होइन होइन, मेरो अभिनय केही पनि छैन, मेरो सिधा सिधा जे हो यही हो। मलाई चाहिँ त्यो खालको चाहिँ माने म भूमिगत बस्दा
मीडिया में विभिन्न ढंग ने मानिसहरुले चाहिँ भन्ने गर्थ्यो प्रचंड भनेको यत्रो चाहिँ माने एउटा सशस्त्र युद्ध को नेतृत्व गर्ने भएको हुनाले अलि बढी चाहिँ आक्रामक होला अथवा अलि बढी चाहिँ माने त्यो क्रूर खालको होला त्यस्ता पिक्चरहरु चाहिँ मैले त साई सेनाले त थुप्रै चाहिँ फोटो बनाएर प्रचार पनि गरे विश्वभरि म हेर्थे र म पुरा भावुक हुने गर्थे कति विडम्बना पनि हुँदो रहेछ चाहिँ माने इतिहासमा खास कालखण्डमा यस्तो हुन सक्छ कि सक्दैन कि मानिस भावुक प्रकृति को हुँदा हुँदै पनि उसका क्रियाकर्म कठोर हुन सक्छन् जस्तो तपाईका त्यो त हुन सक्छ माने मानिस चाहिँ व्यक्तिगत रूपले इन्डिभिजुअल नेचर को दृष्टिकोणले ऊ भावुक छ उदार छ भने पनि उसले लिने आइडियोलोजी भनौं उसको चाहिँ एउटा चाहिँ जीवन को लक्ष्य चाहिँ अलि कठोर हुन चाहिँ परिस्थितिमा भनौं परिस्थितिले पनि त्यसमा भर पर्ने कुरा पनि हुन्छ प्रचण्ड जी तपाई नेपाली राजनीतिमा र सम्पूर्ण विश्वमा त्यस वक्तदेखि असाध्य चर्चित हुनुभयो पछिल्ला वर्षहरुको दौरानमा जब तपाईले हतियारको राजनीतिको सुरुवात गर्नुभयो कुन बिन्दुमा आएर तपाईलाई यस्तो लाग्यो हतियार उठाउनु अनिवार्य छ त्यसो त जति बेला म 2028 सालमा पार्टीमा चाहिँ माने समावेश भएँ त्यति बेलाको विश्व परिस्थिति कस्तो थियो भने तपाईको चाहिँ चीनमा चाहिँ एउटा चाहिँ महान सर्वहारा सांस्कृतिक क्रान्ति भएर त्यहाँ चलिराखेको परिवेश थियो इन्डियामा पनि चाहिँ भर्खरै चाहिँ तपाईको चाहिँ नक्सलवादी विद्रोह एकदम चाहिँ उभारतिर थियो त्यति बेला जति बेला म पार्टीमा लागेँ अब हाम्रै झापामा पनि एउटा विद्रोह भएर चाहिँ एउटा चाहिँ नयाँ संसार निर्माण गर्नुपर्छ भन्ने खालको एउटा माने एउटा माहौल थियो भनौं न त्यो माहौलले चाहिँ सशस्त्र संघर्षप्रति मेरो युवा मानसिकतामा थोरै प्रभाव त्यतिबेला परेको थियो दुनिया बदल्नको निम्ति एउटा रोमान्टिसिजम सोच्ने शैलीमा मैले तपाईबाट जान्न खोजिराखेको चाहिँ कुन बिन्दुमा तपाई यस निर्णयमा पुग्नुभयो कि अब हतियार उठाउनु अनिवार्य छ 46 सालको आन्दोलनको चाहिँ दरमियानमा चाहिँ हामी चाहिँ कहीँ न कहीँ चाहिँ हतियार उठाउनु पर्छ भन्ने तयारीमा पनि थियौँ तपाईँलाई म एकदम फ्रेङ्कली भन्दै सायद मैले यो कुरा पहिलोचोटि तपाईँलाई राख्दैछु 46 सालको आन्दोलनभन्दा अगाडि नै हामीले सैनिक तालिम लिएका थियौँ एउटा गोर्खाको एउटा चाहिँ माथि चाहिँ सिरानचोक भन्ने ठाउँमा हाम्रो 15 दिने तालिम भएको थियो त्यहाँ हामीले बम बनाउने तालिम हतियार चलाउने तालिम अनि पिटी ड्रिलसँग सम्बन्धित कुरा गरेका थियौँ र हामी केही गर्नुपर्छ अब माने देशको परिस्थिति पनि विषम छ आन्दोलनको वातावरण बन्दैछ भन्नेमा थियौँ हामी 46 सालको आन्दोलनभन्दा ठिक्क अगाडि तर 46 सालको आन्दोलन नजिक नजिक पुग्दाखेरि मैले नै फेरि मेरै प्रस्तावमा यो रोक दिनुपर्छ तपाईँ हामीलाई यो बताउँदै हुनुहुन्छ कि मुलुकमा सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने विचार तपाईँलाई 46 सालको आन्दोलनभन्दा अगाडि नै कङ्क्रिटाइज एउटा सशक्त रूपमा आइसकेको थियो म भन्दैछु मलाई आइसकेको थियो अब यतापट्टि जानुपर्छ भन्ने बनेको थियो तर 46 सालको आन्दोलनको ठिक अगाडि गइसकेपछि मेरै प्रस्तावमा गर्न हुँदैन सशस्त्र सङ्घर्ष अहिले नेपालमा परिस्थिति बनेको छैन हाम्रो तयारी पनि पुगेको छैन जनता पनि तयार छैन यो चाहिँ माने एउटा रोमान्टिक खालको मात्रै ढङ्गले गरियो भने त्यो डिसास्टर हुनसक्छ भनेर मैले मेरै प्रस्तावमा केन्द्रीय समितिमा चाहिँ त्यसलाई रोकिया थियो र जनआन्दोलनमा त्यति बेला हामीले संयुक्त राष्ट्र जनआन्दोलन बनाएर फेरि शान्तिपूर्ण आन्दोलन हामी लागेका थियौँ लागेर आइसकेपछि यहाँलाई थाहा छँदैछ हामी संशोधन नै पुग्यौँ तेस्रो पार्टी पनि बन्यौँ हामी त्यहाँ हामीले चाहिँ हाम्रा कुरा राख्ने कोसिस पनि गऱ्यौँ तर चाहिँ त्यति बेलाको चाहिँ सरकारले चाहिँ अझ बढी भन्नुहुन्छ भने हाम्रा इलाकाहरू जहाँ हाम्रो अलि जनतामा राम्रो प्रभाव थियो त्यहाँ चाहिँ असाध्य बढी रिप्रेसन गर्ने झुट्टा मुद्दाहरू लगाउने चाहिँ कुटपिटहरू गर्ने यो सबै पक्रिने धक्रिने बढिसकेपछि तपाईँको नजरमा हतियारको उपस्थिति राजनीतिमा अनिवार्य छ अथवा अनिवार्य थियो त्यस वक्तमा आज पछाडि फर्केर हेर्दाखेरि अब यो प्रश्न अलिक धेरै नै गम्भीर छ विजयजी हेर्नुहोस् मैले यसलाई चाहिँ यो सामान्य हतियार उठाउने रोमान्टिक कुरा मात्रै छैन यो होल विश्वलाई मानव समाजको विकास प्रक्रियालाई बुझ्नेसँग यो सम्बन्धित छ मेरो विचारमा हतियार र राजनीतिको सम्बन्ध भनेको चाहिँ द्वन्द्वात्मक सम्बन्ध हुन्छ यो लामो फेरि व्याख्या छ यो लामो व्याख्या चाहिँ छोडिदिउँ तपाईँले त्यो चाहनुभएको छ भने मैले बुझेको छु त्यो कुरा तर फेरि पनि म के भन्छु भने निश्चित देशकाल परिस्थितिमा हतियार अनिवार्य पनि भएर आउँछ जनताको हितको प्रतिनिधित्व गर्नको निम्ति म चाहिँ तपाईँलाई के भन्दैछु भने कि तपाईँले संसदीय प्रजातन्त्रलाई हुर्किने मौकै नदिकन त्यसको घाँटिनी मोठनीतिर लाग्नुभयो भनेर भन्यो भने सही हुन्छ या गलत हुन्छ मेरो विचारमा गलत हुन्छ त्यो चाहिँ संसदीय प्रजातन्त्र आजको दुनियाँमा दुनियाँभरि फ्लप भइसकेको छ भन्ने मान्यतामा हामी छौँ र धेरै पहिलेदेखि नेपालको सवाल होइन संसदीय प्रजातन्त्र एउटा ढुङ्गी एउटा पाखण्डी खालको प्रजातन्त्र हो माने अरबपति खरबपतिहरूको प्रजातन्त्र हो बहुसङ्ख्यक जनताको निम्ति चाहिँ एउटा फासिजम हो भन्ने कुरा तपाईँ प्रथम विश्वयुद्ध हेर्नुहोस् दोस्रो विश्वयुद्ध हेर्नुहोस् इतिहास जति पनि हेर्नुहोस् त्यो संसदीय प्रजातन्त्र प्रजातन्त्रै हो भन्नेमा मूलभूत रूपमा के प्रश्नमा लिएर जान्छ भने कि राजनीतिमा हतियारको उपस्थिति र प्रयोग के कति हुनुपर्छ के कति हुनुहुँदैन भन्ने आफ्नो मान्यता छन् त्यसको विषयमा अहिले लामो डिस्कसन मैले यति भने कि निश्चित देशकाल परिस्थितिमा अनिवार्य हुनसक्छ हतियार जनताको निम्ति जनताका आवाजहरूलाई चाहिँ अगाडि ल्याउनको निम्ति तर सदाको निम्ति हुन्छन् भनेर मैले शाश्वत ढङ्गले भन्न चाहन्न आज तपाईँले पछाडि फर्केर हेर्दाखेरि तपाईँले
हतियार उठाउने निर्णय गरेको उचित थियो वा अनुचित थियो? एकदम उचित थियो भन्ने म छु। मेरो पूर्ण विश्वासको साथ म तपाईलाई भन्छु, हामीले ठिक टाइममा ठिक ढंगले हतियार उठाएको मलाई गर्व छ, कुनै पश्चाताप छैन। त्यस दौरानमा भएको रक्तपातको रक्तपात भयो, धेरै दुःख छ। म असाध्यै भावुक मान्छे, म खालि हाम्रो चाहिँ कमरेडहरूको चाहिँ हत्या हुँदाखेरि मात्रै भावुक हुने गरेको छैन, धेरै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो दुश्मनै मर्दाखेरि पनि यति धेरै मानवीय क्षति भयो भनेर म भावुक हुने मान्छे हुँ। त्यसर्थमा भन्नुहुन्छ भने मलाई दुःख छ, तर सामाजिक परिवर्तनको निम्ति तपाईँ इतिहासलाई हेर्नुहुन्छ भने हाम्रो यहाँ नेपालमा जति क्षति भयो त्यो धेरै कम क्षति हो भन्ने मलाई लाग्छ। इतिहासको कुरा गर्दाखेरि इतिहासका विभिन्न कालखण्डमा विभिन्न देशहरूमा रक्तपात पूर्ण सङ्घर्षहरू भएका छन्, राजनीतिमा हतियारको प्रयोग भएको छ, फ्रेन्च रिभोल्युसन, ब्रिटिस अथवा अमेरिकन रिभोल्युसनमा। तथापि एउटा प्रश्न के छ भने कि जसो जसो मानव समुदायको विकास हुँदैछ, कतिपय प्रश्नहरू जो हिजोका दिनमा हतियारले समाधान गर्थे, एक जमाना त यस्तो थियो जब मान्छेले स्वास्नी छान्नु पऱ्यो भने पनि दुईतिर डुएट गरेर जसले जित्यो उसले चाहिँ स्वास्नी मान्छेलाई उठाएर लिएर जान्थ्यो। त्यहाँबाट समाज विकसित भएर हिजोका दिनमा कतिपय लडाइँले हुने प्रश्नहरू आजभोलि टेबलमा बसेर समाधान हुने स्थिति आइसकेको अवस्थामा, टेलिभिजनकै कुरा गर्ने हो भने टेलिभिजन हिजोको दिनमा ब्ल्याक एन्ड व्हाइटबाट सुरु भयो भन्दैमा हामीले पनि ब्ल्याक एन्ड व्हाइटबाट त सुरु गरेका छौँ। तपाईँलाई यसमा कुनै अप्ठ्यारो महसुस हुँदैन है? त्यो चाहिँ त्यस्तो म त्यस्तो ठान्दिनँ। तपाईँको बुझाइमा चाहिँ अलिकति चाहिँ मैले के ठान्छु भन्ने चाहिँ इन्नोसेन्सी जस्तो भन्नुहोस् अथवा एउटा आदर्श जस्तो मात्र देख्छु। आजको दुनियाँमा सबभन्दा चाहिँ मैले डेमोक्रेटिक भएर अमेरिकाले आफूलाई भन्ने गर्छ हतियारको भन्नु चाहिँ सबभन्दा बढी प्रयोग अत्याधुनिक हतियार भन्नुहोस् सबभन्दा बढी नरसंहार गर्ने अहिलेको निम्ति चाहिँ कुनै पनि नाममा अथवा कुनै पनि न्यूमा राजनीतिमा हतियारको प्रयोग गर्नुहुन्न भन्ने गान्धीवादी चिन्तन तपाईँ? त्यस्तो ममा छैन। मैले त्यसरी चाहिँ किनभने भावनाको कुरा गर्नुहुन्छ भने म त्यहाँ हुनसक्छु। हेर्नुहोस्, भावना एउटा हुन्छ नि, आत्मिक कुरा मात्रै गर्नुहुन्छ भने विचारको तहमा तपाईँको लजिकको तहमा आउँदाखेरि चाहिँ म के ठान्छु भने राज्य भनेकै हतियार हो। जसको हातमा जति धेरै हतियार छ त्यसमा त्यति राज्य हुन्छ, जसमा थोरै हतियार छ त्यसमा राज्य हुँदैन। अहिलेको जमाना दुनियाँ कुनै पनि देश तपाईँ हेर्नुहोस् त्यही पाउनुहुन्छ, तपाईँले अर्को चाहिँ तपाईँले साबित गर्न सक्नुहुन्न। त्यो चाहिँ त तपाईँ हामीले चाहिँ कोठामा बसेर लजिक गर्ने लामो शास्त्रीय डिस्कसनको कुरा छ होइन, यो त धेरै ठुलो कुरा छ यो भाइ। कुनै अर्को दिनमा त्यस विषयमा चर्चा गरौँला, आज मूलभूत प्रश्नमा केन्द्रित हौँ। जुन दिन तपाईँले हतियार उठाउने निर्णय गर्नुभयो प्रारम्भिक समयमा, प्रारम्भिक महिना वा वर्षहरूमा, के तपाईँलाई लागेको थियो कि यति चाँडै तपाईँको शस्त्र सङ्घर्ष यति चाँडै विस्तार होला भनेर? हामी चाहिँ सुरु गर्ने बेलामा जो अन्तिम हामीले निर्णय गरेका थियौँ त्यति बेला हामी गोर्खा बैठक भन्ने गर्थ्यौँ, त्यति बेला एउटा बहस चलाएको थियो र त्यो बहसमा मैले गम्भीरतापूर्वक त्यो विषय उठाएको पनि थिएँ कि नेपालको परिस्थिति जस्तो छ यो जनयुद्ध तीव्रतामा जान्छ, हामी हार्ने प्रक्रिया भयो भने पनि तीव्र गतिमा हारिन्छ हामीले, तर सबै वस्तुस्थिति हेर्दा हाम्रो विकास तीव्र गतिमा हुन्छ भनेका थियौँ हामीले। तर 10 वर्षमा यही वातावरण बन्छ भनेर त त्यो फोरकास्ट गर्न सकिने कुरा थिएन, त्यो पहिल्यै भन्न सकिने कुरा त थिएन। बुदागत रूपमा भन्नु पऱ्यो भने एक दुई तिन गरेर भन्नु पऱ्यो भने माओवादीको जनयुद्ध यो तीव्र गतिमा विस्तार हुनुको कारणहरू के होला संक्षेपमा र बुदागत रूपमा? एउटा त हाम्रो जनताप्रतिको निष्ठा हो, हाम्रो चाहिँ इमान्दारिता हो, हाम्रो लगन हो, हाम्रो त्याग हो। अर्को हाम्रा विरोधीहरूको चाहिँ मूर्खता पनि यसमा छ। जोसँग हामी लड्यौँ, जुन राज्यसँग लड्यौँ र जो राज्य चलाउने चाहिँ पार्टीहरू अथवा चाहिँ त्यसका सञ्चालकहरू जो थिए उनीहरूको चाहिँ अदूरदर्शिता, उनीहरूको मूर्खताले पनि धेरै काम गरेको छ भन्ने मलाई लाग्छ। र अन्तर्राष्ट्रिय परिवेश पनि जति बेला हामीले सुरु गऱ्यौँ त्यो परिवेश त्यसो त तपाईँ सामान्य रूपमा हेर्दै हेर्नुभयो भने त्यति अनुकूल थिएन, तर फेरि पनि यहीँ ध्यान केन्द्रित भइहाल्ने स्थिति हामी देख्दैनथ्यौँ किनकि चाहिँ माने अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रको फोकल पोइन्टहरू अन्तै थिए। तपाईँले दिनुभएको उत्तरमा एक नम्बरको कारणलाई मैले राज्यको मूर्खता भनेर मानि भने सही हुन्छ या गलत हुन्छ? त्यो चाहिँ गलत हुन्छ, त्यो होइन, त्यो चाहिँ होइन। पहिलो कारणमा कार्यरत जुन राज्य थियो, संसदीय शक्तिहरू थिए अथवा दरबार थियो, तिनीहरू कहिले पनि एकत्रित भएर तपाईँहरूका विरुद्ध आउन सकेनन्, आपसमै फुटेर लडी मरे भनेर मैले भने त्यो प्रमुख कारण त त्यो हुँदैन, तर त्यो एउटा महत्त्वपूर्ण कारण चाहिँ हो। हामीलाई अनौठो लाग्थ्यो, हामीले तपाईँलाई फ्रेङ्कली भनौँ, जनयुद्ध सुरु गर्नेवाला यति धेरै तिनीहरू आपसमा लड्छन् होला भन्ने हामीलाई लाग्दैन थियो। हामीले लडाइँ सुरु गरेपछि त यी सबै एकजुट हुन्छन् र हामीसँग आउँछन् होला भन्ने लाग्थ्यो त्यति बेला। तर पछि हामीले के देख्यौँ भने एउटै पार्टीको सरकार हुँदा पनि त्यही पार्टीका मन्त्री नभएका मान्छेहरू अथवा मन्त्री भए पनि राम्रो मन्त्री नपाएका, मन्त्रालय नपाएका मान्छेहरू हामी कहाँ आउँथे र तपाईँहरूले त्यसो मद्दत गरिदिनु पऱ्यो, तपाईँहरूको टिम पठाइदिनु पऱ्यो, यहाँ पैसा राखेको छ तपाईँहरू लगिदिनु पऱ्यो भन्न आउनेसम्मको मूर्खता हामीले देख्यौँ। विभिन्न कारणको संयोजनले गर्दा यो विकास भयो भन्न उपयुक्त होला होइन,
तर पनि मुख्य कारण त हाम्रो विचारको सहीपना नै हो मैले भन्नेहरुले यो पनि जोड गर्नै पर्छ र भन्नेहरुले यो पनि भन्ने गर्दछन् कि यो जनविद्य यति चाँडै विकास हुनुमा तपाईलाई तत्कालिक दरबारको संरक्षण अथवा भारतीय गुप्तचर संस्थानहरुको संरक्षण विशेष गरिकन भारतीय गुप्तचर एजेन्सीजहरुको ट्रेनिङमा सहयोग गलत कुरा हो सम्पूर्ण रूपले गलत कुरा भनेको अर्थ माओवादी जनयुद्धको विस्तार हुनको निम्ति त्यसपछि प्रदीप गिरीजीको जो एउटा थेसिस छ कि जंगल पूरा सुकेको थियो डडेरो लागेको थियो 2.5 वर्ष देखिको जो सुकेर राखेको परिस्थितिहरु निर्माण थिए माओवादीले सलाई कोर्दै आगो लागि गयो यसमा न तपाई माने प्रदीप जी प्रदीप जी को चाहिँ बुझाइ चाहिँ माने तपाई भन्नुहुन्छ भने माने बुर्जुआ राजनीतिकी मध्ये अलि गहिरो बुझाइ नै हुने गर्छ उहाँको त्यसकारण उहाँले जो चाहिँ 200-250 वर्षको सामन्ती राज्यले जसरी चाहिँ नेपाललाई एउटा गरिबीतिर एउटा असाध्य चाहिँ माने पिछडापनतिर लग्यो त्यसको परिणाम भन्ने कुरा सैद्धान्तिक मात्रै हो तर मेरो विचारमा चाहिँ अहिलेको ठोस जवाफ त्यति प्रदीप जी को कुराले मात्रै चाहिँ समेट्दैन भन्ने लाग्छ मलाई त्यसो भए यसो भनौं त माओवादी आन्दोलनलाई विभिन्न मानिसहरूले आफआफ्नो दृष्टिकोणले छामे हात्तीले अन्धलाई छामेको जस्तो गहिरेर बुझ्ने कोसिस कसैले पनि गरेनन् सुरुको चरण एउटा अर्को महत्त्वपूर्ण प्रश्न के छ भने नेकपा माओवादी र हतियार हतियार नभएको भए नेकपा माओवादी यहाँ पुग्थ्यो पुग्दैनथ्यो मैले अहिले कुरा गर्ने गरेको छु 7 सालमा हतियार नउठाएको भए नेपाली काङ्ग्रेसको कुनै राजनीतिक स्पेस हुने थिएन यो देशमा 28 सालमा हतियार नउठाएको भए एमाले भन्नेको कुनै वर्चस्व हुने थिएन यो देशमा हामीले हतियार नउठाएको भए अहिले जे स्थिति नेकपा माओवादीको छ त्यो हुने थिएन तर मैले त्यसकारण संशय के जोडेको छु तिमीहरू चाहिँ थोरै हतियार उठायो त्यसकारण तिमीहरू थोरै शान्तिवादी जनताप्रति थोरै मात्रै जिम्मेदार छौ हामीले अहिले धेरै हतियार उठायौँ त्यसकारण हामी अहिले धेरै शान्तिवादी र धेरै जिम्मेदार छौँ त्यसमा उनीहरूले थोरै हतियार उठाए त्यस कारणले गर्दा उनीहरू थोरै अशान्तिवादी तपाईँले धेरै हतियार उठाउनु भयो तपाईँ धेरै अशान्तिवादी भनेर मैले भन्यो नि त्यसको ठिक उल्टो हुन्छ हरेक चिजको के हुन्छ विकास क्रममा एउटा उत्कर्षमा पछि त्यो ठिक उल्टोमा परिणत हुन्छ तपाईँ हेर्नुभयो भने महान शान्ति महान युद्धपछि नै पैदा भएको छ तपाईँ जहाँ पनि हेर्नुहोस् इतिहासको चाहिँ पुरै घटनाक्रममा महाभारत युद्धदेखि तपाईँ हेर्दै आउनुहोस् महान शान्ति महान युद्धपछि नै पैदा भएको शमशान घाटमा पनि शान्ति नै हुन्छ भन्छ नि त्यस्तो शान्तिको कुरा होइन नि यो त मानव समाजको विकासको कुरा विकासको कुरा हेर त हामी त भौतिकवादी हुनु पर्यो नि नेकपा माओवादीले हतियार उठाएको हो कि हतियारले नेकपा माओवादीलाई उठाएको नेकपा माओवादीले हतियार उठाएको यो प्रश्नको फेरि एकचोटि सोचेर जवाफ दिनुहोस् नेकपा माओवादीले हतियार उठाएको हो कि हतियारले गर्दा नेकपा माओवादी उठेको हो नेकपा माओवादीले हतियार उठाएको हतियारले नेकपा माओवादीलाई उठाएको त्यो दुइटैको डायलेक्टिकल रिलेसन भन्नु नै सही हुन्छ भन्ने लाग्छ मलाई चाहिँ पहिला हतियार माओवादीले उठायो त्यसपछि हतियारले माओवादीलाई उठाउँदै लग्यो यो दुइटैको चाहिँ आपसी सम्बन्ध छ तर निर्णायक कुरो विचार नै हो तपाईँ जब भन्नुहुन्छ कि सेनालाई पार्टीले हाँकेको छ निश्चित रूपमा एकछिन अगाडि तपाईँ भन्दै हुनुहुन्थ्यो कि पार्टीले सेनालाई हाँकेको छ सेनाले पार्टीलाई हाँकेको छ त्यसो मैले भने होइन तपाईँले त्यो भनाइलाई त्यसरी भन्दाखेरि बिग्रिन्छ हेर्नुहोस् मेरो भनाइलाई चाहिँ मैले ठिक ठिक चाहिँ मैले न्याय हुँदैन जस्तो लाग्छ त्यो मेरो भनाइ न्याय गर्ने कोसिस गरौँ भने त्यही ठिक हो भने पार्टी मुख्य कुरा हो तपाईँलाई कोही मानिस मरेको समाचार सुन्दा त्यसको रगत हेर्दा कस्तो महसुस गर्नुहुन्छ आफ्नो अथवा अरू शाही सेनाका मानिसहरू हुन् अथवा अब नेपाली सेनाका मानिसहरू हुन् मैले त्यसले चाहिँ निश्चित रूपमा मैले भने नि म अलि संवेदनशील प्रकृतिको पनि भएको हुनाले होला म अलि बढी भावुक नै हुने गर्छु मान्छे मरेको मऱ्यो अथवा मारियो भन्दाखेरि चाहिँ त्यसले मलाई छुनी नै गर्छ मैले भनिहालेँ मैले अहिलेसम्म कसैलाई मारे पनि छैन मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ सायद मलाई धेरै गाह्रो पर्छ जस्तो लाग्छ तपाईँ यस जिम्मेवारीको नैतिक बोध त निश्चित रूपमा मैले लिनुपर्छ सबै चाहिँ मैले त्यो घटनाक्रमहरू जति मान्छे मरेका छन् मैले जिम्मेदारी लिनै पर्छ किनकि माने यो त्यसको योजनाकारको चाहिँ हिसाबले त्यसको नेतृत्वकर्ताको हिसाबले तर तपाईँ फेरि व्यक्तिगत फिलिङको कुरा गर्नुहुन्छ भने त्यो भिन्न चिज हो तपाईँलाई चाहिँ सायद थाहा होला बालुवाटा र मैले भन्दाखेरि चाहिँ माने नेपालबाट एउटा नयाँ शान्तिको सन्देश हामी दिन सक्नुपर्छ भन्ने चाहिँ त्यो भावनाबाटै आएको चिज हो कुरा भन्नु त क्रूर त तपाईँ हेर्नुहुन्छ भने त उतापट्टि गएर हेर्नु भने धेरै क्रूर देख्नुहुन्छ मैले जनयुद्ध सुरु गरेको 1 वर्षपछि म चाहिँ रोल्पा रुकुमतिर गएको थिएँ कार्यक्रममा जाँदाखेरि चाहिँ पुलिसहरूले त्यति बेला गरेको बलात्कार गाउँका गाउँ महिलाहरूलाई बलात्कार गरेको कथाहरू चाहिँ जो देखियो प्रत्यक्ष आफैले र हत्या असाध्य निर्मम तरिकाले चाहिँ असाध्य चाहिँ तपाईँको चाहिँ अमानवीय तरिकाले हत्याहरू भएको जो देखियो र अहिले पनि तपाईँ हजारौँ बेपत्ता पारेको हिसाब सोच्नुहुन्छ भने हाम्रो तर्फबाट भएको त्यो प्रतिरोध यति जायज ठहरिन्छ यति न्यायपूर्ण ठहरिन्छ कि हामीले यदि प्रतिरोध नगरेको भए नेपाली समाज अहिले पनि चाहिँ तपाईँको असाध्य चाहिँ भने अप्ठ्यारो स्थितिमा हुन्थ्यो अन्य कुनै कारणले गर्दाखेरि होस् हिंसाप्रति हिंसाको कुरा गर्दाखेरि हिजो समाचार आएको छ कि तपाईँ माथि भौतिक रूपले आक्रमण गर्ने योजना बन्दैछ तपाईँमाथि र डाक्टर बाबुराम भट्टराईमाथि तपाईँलाई मनमा यस्तो लाग्दैन कि
मलाई पनि त्यो चीज हुन सक्छ जो मैले अथवा मेरो पार्टीले अरु मानिसहरुमाथि गरे भनेर तपाईलाई डर लाग्दैन त्यसले त्यस्तो डर तिरे त मैले कहिले पनि सोचेछ छैन सोचिएन जति बेला हामीले विद्रोहको चाहिँ संगठित गर्दै थियौ त्यति बेला नै हामीले कबूल गरेको यो कुरालाई चाहिँ कि त्यो सम्मानना हुन्छ र हामीले त्यसलाई स्वीकार गर्नुपर्छ त्यसको निम्ति त्यसको फेस गरेर जानुपर्छ त्यसकारण त्यतापट्टि त्यति डरको अनुभूति चाहिँ मलाई कहिले पनि भएन कुनै पनि बेला चाहिँ त्यसको खालको घटना हुन पनि सक्छ त्यो घटनालाई बिहोर्न तयार नहुने मान्छेले चाहिँ इतिहासमा यत्रो ठूलो प्रतिरोध यत्रो ठूलो विद्रोह संगठित गर्नु अपराध हुन्छ भन्ने मैले बुझेको छु गत महान जनआन्दोलनको दौरानमा जो तपाईं र सात पार्टी बीचको सहकार्यद्वारा मूलभूत रूपले सञ्चालित भयो त्यो आन्दोलनले तपाईंले हतियार उठाएर 10-12 वर्षमा गर्न नसकेको कुरा 19 दिनमा गरिदियो नि त्यो तथ्यहीन विश्लेषण हो भन्ने ठान्छु मैले त्यसलाई त्यो असाध्य अवस्तुवादी मनोगत एकलकान्ते विश्लेषण हो र त्यो तथ्यसँग सच्चाइसँग त्यसको कुनै सम्बन्ध छैन किनकि 10 वर्षको जनयुद्धको जग नभएको भए 12 बुँदे समझदारीको आड बन्दै बन्दैनथ्यो 12 बुँदे समझदारीको आड र 10 वर्ष जनयुद्धको जग नभएको भए त्यो महान ऐतिहासिक आन्दोलन भनेर जो 19 दिनको आयो त्यो हुनै सक्दैनथ्यो त्यसकारण 19 दिनले गर्यो भनेर मान्छेले भन्दा बडा हास्यास्पद जस्तो लाग्छ मलाई त्यो असाध्य तथ्यको तर्क एउटा ठोस आकार के छ भने निहत्ता लाखौं मानिसहरू सडकमा उत्रिए जसको अगाडि राजाको शक्ति निरही साबित भयो उनले राजालाई हतियार नउठाइकन झुकाइदिए तपाईँले हतियार लिएर झुकाउन सक्नु भएन अथवा सक्नु हुँदैनथ्यो कहिले पनि होइन त्यो कुरा सत्य होइन हामीले 10 वर्षमा माने राजाको र राजाको साथ दिने सेनाको मनोबललाई पुरै नगिराएको भए गाउँबाट सामन्तवादको जरा पुरै नकाटिदिएको भए र गाउँका माने विशाल जनसमुदाय भन्नुहोस् गरिब किसान महिला दलित जनजाति यो सबैलाई राजनीतिक चेतनाद्वारा लेस नगरेको भए यो बीचमा हामीले जुन राजनीतिक चेतना दिइराखेका थियौँ गाउँमा त्यो नदिएको भए त्यो सागर उल्टिनेवाला थिएन सहर बजारमा त्यसकारण माने 10 वर्षको जनयुद्धको जगमा खडा भएको भन्नुको हाम्रो तात्पर्य त्यो हो अहिले पनि राजालाई अथवा सेनालाई लाग्ने कुरा के हो भने माओवादीको हतियार नभएको भए त पार्टीहरूले त केही गर्नै सक्दैनथे भन्ने कुरा यो त तपाईँको सिक्रेट हो यो तपाईँको नजरमा तपाईँको विचारमा चाहिँ जो जनसागर ओर्लियो ती सबै तपाईँका पार्टीका कार्यकर्ता थिए तपाईँको नजरमा जुन अन्तर्राष्ट्रिय समर्थन र सद्भाव त्यस आन्दोलनलाई प्राप्त भयो त्यो नेकपा माओवादीले गर्दाखेरि प्राप्त भयो तपाईँको नजरमा जुन राष्ट्रिय जीवनका विभिन्न तबकाका मानिसहरू सडकमा आए ती सब तपाईँका कार्यकर्ता थिए जो मानिसहरू जेल चाहिँ होइन फेरि यो चाहिँ फेरि अति हुन्छ यो योसँग नि मेरो त्यो मूल्याङ्कन पनि होइन तपाईँले एउटा अति बल फालेको नै मैले होइन होइन त्यो चाहिँ होइन मैले 12 बुँदे समझदारीको आड भन्ने शब्द हामीले प्रयोग गरेका छौँ विजयजी नोट गर्नु होला यो आड कभर यो कभर मात्रै हो यो कभर नभएको भए अन्तर्राष्ट्रिय समुदायले चाहिँ आन्दोलनलाई सिर्जना दिनेवाला थिएन यो कभर हो त्यो जग भने चाहिँ 10 वर्षको जनयुद्धै हो जसले गाउँमा माने पुरानो सत्ताको जरा काटिदियो जनतालाई राजनीतिक रूपले सचेत तुल्यायो पहलकदमी लिन लायक बनायो तखन यो आड र जग भन्ने दुईवटा शब्द आड सात पार्टी हो जग नेकपा माओवादी हो आड नभइकन पनि यो सागर उर्लिनेवाला थिएन कुरा जग नभए त झन् सम्भवै थिएन 12 बुँदे समझदारीको विषयमा एकछिनपछि चर्चा गरौँला ल ठिक छ त्यसको लागि एउटा सेपरेट सेगमेन्ट छ ठिक छ अहिलेको निम्ति म तपाईँबाट जान्न चाहन्छु कि तपाईँ भन्नुहुन्छ हतियार प्रयोग नगरेको भए यति उपलब्धिहरू हासिल हुँदैन थिए भनेर होइन एउटा भनाइ के छ भने हतियारबाट प्राप्त उपलब्धिहरू स्थायी छन् वा छैनन् भन्ने कुराको निर्णय गर्न हतियार रोकिसकेपछिको अवस्थाले मात्रै बताउँदछ भनेर तपाईँ त्यो मान्नुहुन्छ योभित्र सत्यता छ भन्ने लाग्छ मलाई तपाईँको यो स्टेटमेन्ट जो राख्नुभयो तपाईँले प्रश्नको रूपमा योभित्र धेरै सत्यता छ भन्ने लाग्छ तर सवाल के हो भने निरपेक्ष रूपले उठेको हतियार छ भने त त्यो अन्तिम परिणति त्यसको थाहै पनि हुँदैन त्यहाँबाट भएका परिवर्तनहरू उपलब्धिहरू चाहिँ धेरै समय रहँदा पनि रहँदैनन् तर एउटा निश्चित दर्शन निश्चित विचार निश्चित उद्देश्यको साथ त्यो अगाडि बढेको छ भने ती चिरस्थायी हुन्छन् दीर्घकालीन हुन्छन् वास्तवमा ठुलो ऐतिहासिक सामाजिक परिवर्तनको प्रक्रिया अगाडि आउँछ त्यसो भए हामी यसो भनौँ कि माओवादीले हतियार उठाउनु उपयुक्त थियो वा थिएन भन्ने चिजको फैसला नेपालको इतिहासले गर्नेछ इतिहास पनि निरपेक्ष रूपमा नभनौँ जब मुलुकमा शान्ति स्थापित होला र त्यसले चाहिँ संस्थागत गरेका चिजहरू तपाईँले गरेका उपलब्धिहरूलाई संस्थागत गराउन सक्छ कि सक्दैन इतिहासको त्यस कालखण्डलाई छोडिदिँदैन छोडिदिँदा हुन्छ त्यो चाहिँ म मान्छु हाम्रो त कन्भिक्सन के हो भने जायज भयो
त्यसले परिवर्तन ल्यायो भन्ने हो तर तपाईसँगको बहसमा यो नै ठीक छ ल हालको निम्ति यसमा बसिराखौं इतिहासलाई छोड्दिउँ जुन वक्तमा तपाईले हतियार उठाउनु भयो त्यस वक्त के तपाईले सोच्नु भएको थियो कि आफ्नो लक्ष्य म पूरा यो हतियारबाटै प्राप्त गर्छु भन्ने तपाईको मनमा थियो अथवा एउटा बिन्दु यस्तो आउँछ कि जहाँ वार्ता सहमतिका निम्ति पनि स्पेस मैले राख्नु पर्छ भन्ने थियो अथवा छ माने हामीलाई सुरुमै जति बेला हामी तयारी गर्दै थियौ त्यति बेलै वार्ताको निम्ति ठाउँ राख्नु पर्छ मोर्चाहरू विभिन्न खालको बनाउनु पर्छ त्यसको लागि पनि ठाउँ राख्नु पर्छ शान्तिपूर्ण निकासको पनि ठाउँ राख्नु पर्छ भन्ने हाम्रो त्यति बेलै थियो अब एउटा प्रयास जो महत्त्वपूर्ण रह्यो र जसले आजभोलिको समकालीन नेपाली राजनीतिमा परिवर्तन ल्याइदियो त्यो थियो 12 बुँदे समझदारीको प्रश्न अब 12 बुँदेलाई मैले छोटोमा भन्ने तपाई भन्न चाहनुहुन्छ संश्लेषित रूपमा भने ज्ञानेन्द्रले लात्ताले हान्ने हामीले चाहिँ हातले तान्ने गरेपछि 12 बुँदे भयो ज्ञानेन्द्रले लात्ताले हान्दै पार्टीहरू हामीतिर नपुर्याएको भए पनि सजिलै पार्टीहरू हामी कहाँ आउनेवाला थिएन त्यो 4 वर्षको इतिहास साक्षी छ हामीले तान्दै नल्याएको भए पनि फेरि पार्टीहरू आउनेवाला थिएन त्यसकारण ज्ञानेन्द्रको लात्ती हाम्रो हात त्यसलाई मैले अर्को तरिकाले भनौँ ज्ञानेन्द्रले पार्टीहरूलाई दिएको लात्ती र भारतले तपाईँहरूलाई अथवा पार्टीहरूलाई दिएको हल्का धक्काले 12 बुँदे समझदारी भएको भन्यो भने नि त्यो एक्सटर्नल फ्याक्टर मात्रै हो प्रिन्सिपल इन्टर्नल फ्याक्टर होइन कुरा भन्नु त 12 बुँदे समझदारी बनाउने मुख्य फ्याक्टर चाहिँ भित्री नै हो हामी सात पार्टी हामी र ज्ञानेन्द्र भन्ने नै आउँछ भारतले आँखा चिम्लिदिएको अथवा कुनै न कुनै तरिकाले गरे जाउन त ठिकै छ भनेको त हो त्यो एटमोस्फियर मात्रै हो भन्ने ठान्छु मैले त्यो एटमोस्फियरको नि आफ्नो ठाउँमा भूमिका त छ तर त्यो प्रिन्सिपल होइन दिल्लीको अप्रत्यक्ष प्रोत्साहन बिना 12 बुँदे समझदारी सम्भव थियो वा थिएन थिएन निश्चित रूपमा चाहिँ दिल्लीको त्यहाँ कहीँ न कहीँ उसको आफ्नो इन्ट्रेस्ट होला त्यो त अलग कुरा भयो 12 बुँदे समझदारी सात दलसँग जो गर्नुभयो त्यो आइडियालाई अथवा युद्ध विरामको आइडियालाई तपाईँलाई आफ्नो पार्टीभित्र कन्भिन्स गर्न चाहिँ कति गाह्रो अथवा सजिलो भयो किनभने तपाईँको आफ्नो पार्टी छ त्यसमा पनि विभिन्न किसिमका मानिस एकदम ठिक ठुलो पार्टी एकदम ठिक ठाउँमा प्रश्न राख्नुभएको छ विजयजी धेरै गम्भीर प्रश्न पनि हो यो महत्त्वपूर्ण प्रश्न पनि हो केही मानिसहरूलाई मन परेन मैले युद्ध विराम गरेको चाहिँ केही मान्छेलाई निश्चित रूपमा मन परेन तपाईँले अहिले भन्नुभएको थियो नि जसले चाहिँ हतियारलाई चाहिँ निरपेक्ष ढङ्गले बुझ्थे जसले देशप्रति जनताप्रतिको जिम्मेदारीलाई कम गरी आँक्थे त्यस्ता मान्छेहरूलाई मन परेन त्यो तर मेरो एज ए होल पार्टी जसरी ट्रेन हुँदै आएको थियो नि एउटा विचारमा र जनमुक्ति सेना जसरी चाहिँ एउटा विचारद्वारा प्रशिक्षित थियो त्यहाँ त मलाई त्यति समस्या परेन 12 बुँदे सम्झौतामा फेरि एकचोटि आऊँ 12 बुँदे सम्झौता भयो त्यसपछि 8 बुँदे सम्झौता भयो त्यो बेलासम्म चाहिँ सात पार्टी र तपाईँहरू बिच एउटा हनीमुन मधुभासको पिरियड जस्तो देखियो पछिल्ला दिनहरूमा चाहिँ कटुताको स्थिति देखा परेको छ हुन त हिजो प्रधानमन्त्री कोइरालाको नयाँ प्रकारको अभिव्यक्तिहरू अप्रत्यक्ष रूपले बाहिर आएका छन् उहाँलाई कोट गर्दै अरू स्रोतहरूले बताएका छन् के भयो त्यसपछि अब माने अपडाउन त पहिला पनि अलिकति थिए नै र ती अपडाउनहरूलाई 8 बुँदे जो एग्रिमेन्ट बालुवा टारमा भयो त्यसले चाहिँ एउटा कल्मिनेसन जस्तो गर्यो त्यो एउटा चाहिँ राम्रोसँग फेरि नयाँ सिराबाट सुरुवात गरायो 8 बुँदेले तर 8 बुँदे यस्तो एउटा उत्कर्ष हुन पुग्यो कि त्यो 8 बुँदे पछि चाहिँ फेरि त्यो सम्बन्धमा चाहिँ चिसोपन बढ्यो यसमा हाम्रो भनाइ के छ भने यो हाम्रो सात पार्टीका नेताहरूको चाहिँ विवेकले नै यस्तो भयो भन्ने लागेको छैन हेर्नुहोस् 8 बुँदे सहमति भइसकेपछि विदेशी शक्ति केन्द्रहरूको यति चाहिँ नाङ्गो हस्तक्षेप यो देशमा बढ्यो 8 बुँदे सहमतिका विरुद्ध भएको हो कि अथवा अर्को पक्षलाई यस कुराको चेतना हुन थाल्यो कि हामीले त माओवादीले जे भन्यो त्यही दिन थाल्यौँ जे भन्यो त्यही दिन थाल्यौँ उसले केही पनि दिँदैन भन्ने किसिमको दे आर टेकिङ अस फर अ राइड होइन त्यो 8 बुँदे सहमति भएको 3 दिनपछि नै गडबड सुरु भइसकेको छ तेस्रो दिनबाट अब यसलाई यसरी हेरौँ माओवादीले के गरेको थिएन सबै त गरे 15 दिनभित्र चाहिँ अन्तरिम मस्यौदा संविधान बनाइसकेपछि 15 दिनभित्र सकिन्छ 5 दिनमै तयार गर्न सकिन्छ भन्ने थियो त्यति बेला त्यही पनि 15 दिन राखौँ भनेर मैले त्यो बालुवाटारको पत्रकार सम्मेलनमा बोल्दाखेरि तपाईँ न अपहरण रोक्नुहुन्छ न चन्दा आतङ्क रोक्नुहुन्छ अब यही त चाहिँ भने यही त विडम्बना छ तपाईँका मानिसहरू बाटा बाटामा उभिएर चन्दा मागिराख्छन् तपाईँका मानिसहरू अपहरण गरिराख्छन् यी सब सहायक कुरा हुन् यी सब बहानाबाजी भन्छु मैले चाहिँ कमजोरी केही त भएको छन् तर त्यो होइन यो अहिले जसरी प्रचार गरिँदैछ सब बहानाबाजी हो 15 दिन मैले फेरि पोइन्ट के अरे 15 दिनमा संविधान बनेर 20 दिनभित्र अन्तरिम सरकार बनेको भए त्यहाँ त यी सब भङ्ग हुन्थे हाम्रो जनमुक्ति सेना चाहिँ अस्थायी क्याम्पमा हुन्थ्यो उसले राज्यबाट बजेट लिएर चाहिँ भरण पोषण भएको हुन्थ्यो जनमुक्ति सेनाको 15 दिन 20 दिनपछि त यो सम्पूर्ण समस्या हल हुन्थे गृहमन्त्री कृष्णप्रसाद सिटौलाले यस कार्यक्रमलाई दिनुभएको अन्तर्वार्तामा बताउनु भएको थियो कि अगाडिको बाटो स्पष्ट छ
पहिला हतियारको व्यवस्थापन हुन्छ त्यसपछि अन्तरिम विधान बन्छ त्यसपछि संयुक्त सरकार बन्छ माओवादी समेतको अनि संविधान सभाको निर्वाचन हुन्छ यो छ रोड म्याप यो रोड म्याप वाले मलाई उल्टो बताउनु भएको हो कि यसको प्रायोरिटी वाले चाहिँ त्यो उल्टो बताउनु भयो 12 बुँदेको स्पिरिट विपरीत बताउनु भयो 8 बुँदेको स्पिरिट विपरीत बताउनु भयो तपाईको बताउनुस् 1 2 3 गरेर उहाँले उल्टो बताउनु भयो हुनी भनेको कुरा के हो 12 बुँदेमा हतियार प्रमुख बनाएको भए 12 बुँदे हुन थिएन पोलिटिक्स प्रमुख बनाइयो त्यहाँ राजनीतिक मुद्दालाई प्रमुख बनाइयो 8 बुँदेमा पनि तपाई 1 2 3 4 5 गरेर 8 सम्म छ नि तपाई हेर्नु भयो भने हतियारलाई प्रमुख बनाएको छैन त्यहाँ यो देशको राजनीतिक निकायलाई प्रमुख बनाए संसद भङ्ग जनसत्ता भङ्ग अन्तरिम संविधान अन्तरिम सरकार यो कुरालाई प्रमुखता बनाइया छ र हतियारको कुरा चाहिँ दुवै हतियार र सेनालाई व्यवस्थापन गर्ने भनेको छ सर त्यसो भए यसलाई बुदागत रूपमा हेरौं तपाई बताउनुस् त सरकारले त बताइसकेको छ हतियारको व्यवस्थापन अन्तरिम विधान संयुक्त सरकार संविधान सभा प्रायोरिटीका अर्डर यी हुन् भनेर तपाईको प्रायोरिटी अर्डर के थियो अहिले चाहिँ अन्तरिम संविधान फाइनल गर्ने कुरा अन्तरिम व्यवस्थापिका चाहिँ निश्चित गर्ने कुरा अन्तरिम सरकार निश्चित गर्ने कुरा र हतियार व्यवस्थापन गर्ने कुरा एकै ठाउँमा एकैचोटि हुनुपर्छ भन्ने हो यत्रो कम्प्लिकेटेड इश्यूलाई तपाईहरुले स्टेप वाइज स्टेप्स गर्न सजिलो होइन होइन स्टेप वाइज गर्न पनि हामी तयार त्यसो हो भने पहिला पोलिटिकल डिल गरौँ त्यसपछि हतियार डिल गर्नु तपाई स्टेप अब तपाई नेपाली राजनीतिमा अल्झिएको अहिलेको केन्द्रीय प्रश्नमा आउनुभयो तपाईका नजरमा जे अन्तिम प्रायोरिटीमा छ हतियारको व्यवस्थापन त्यो अहिले अरूका नजरमा पहिलो एक नम्बरको प्रायोरिटी बनाइएको छ ठिक हो त्यो बनाइएको छ त्यही कुरा मिलिरहेको छैन कुरा भन्नु कुरा नमिलेकै त्यहीँनिर हो तपाईँले हतियारको व्यवस्थापनको प्रश्नको टुङ्गो नलगाइकन सरकारमा प्रवेश गर्न सक्नुहुन्न भनेर जुन राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ एउटा प्रश्न त्यो भयो अर्को अन्तरिम विधानको स्थितिमा चाहिँ अन्तरिम विधान मसौदा समितिका एकजना सदस्यले के बताउनु भयो भने कि माओवादी प्रतिनिधि के भन्थे भने अहिले गणतन्त्र लेख राजा नारायणीमा बसेका छन् यिनीहरू गणतन्त्र लेख भनेर हुन्छ जनआन्दोलनका जति उपलब्धिहरू थिए तिनलाई आज लिपिबद्ध गरिदिउँ बाँकी प्रश्नहरू संविधान सभाले फैसला गर्छ बाटो यो भन्थे उनीहरू चाहिँ अहिले लेख तातै लेख अहिले लेख भन्न थाले त्यसपछि डिडन्ट वर्क भन्छ त्यो पनि सही होइन त्यो भनाइ पनि सही होइन निश्चित रूपमा हामी हाम्रो मान्यता अनुसार हाम्रो पार्टीको जो निर्णय छ पार्टीको जो मूल्य छ त्यो अनुसार हामी भन्ने भयो हामी राजतन्त्र एक दिन पनि मान्दैनौँ भन्ने त हाम्रो घोषित नीति भयो क्या हाम्रो यो त यो देशमा राजतन्त्र एक दिन पनि राख्नुहुन्न भन्ने मान्यता भएपछि मस्यौदा समितिमा हामीले गणतन्त्र बनाऊ भनेर हामीले सुझाव राख्ने भयौँ तर सुझाव राख्नु एउटा कुरा हो अहिले लेख भन्ने त्यो त हामीले लेख भएर लेख्छ त उनीहरूले कहाँ लेख भएर त्यहाँ गएर हामीले चाहिँ उपलब्धि भइसकेका थिए तिनलाई चाहिँ लेखौँ त्यसपछि गणतन्त्रै हो त्यो गणतन्त्रै लेख्नु पर्ने हो जनआन्दोलनको म्यान्डेट भन्ने हो भने यो त पछि गएर कम्प्रोमाइज गरियो नि खै छोडिदिउँ अहिले मूलभूत प्रश्नमा हो प्रचण्डजी अहिले नेपाली राजनीतिको केन्द्रीय प्रश्न हतियारको व्यवस्थापनमा अड्किएको छ देशभित्रबाट र देश बाहिरबाट पनि के आवाज आइराखेको छ भने माओवादीले हतियारको व्यवस्थापन नगरेसम्म ऊ सरकारमा कुनै पनि हालतमा जान सक्दैन किनभने राजनैतिक पार्टीको हतियार हुन सक्दैन माओवादीको सेना भनेको राष्ट्रको सेना हुन सक्दैन किनभने त्यो पोलिटिकली इन्डक्ट्रिनेटेड आर्मी हो त्यो राजनैतिक सेना हो यो क्वेसन सेटल नभएसँग दे क्यानट कम टु द गभर्मेन्ट भन्ने जो अन्तर्राष्ट्रिय दबाब छ अथवा त्यस्तै सोच्ने मानिसहरू छन् सरकारभित्र बाहिरका मेरो विचारमा यो भनाइलाई यसरी नै देशभित्रबाट त्यति आम आयो भन्ने मलाई लाग्दैन आम नेपाली जनता राजनैतिक सेटलमेन्ट नभइकन माओवादीले हतियार नबुझाओस् नछोडोस् नराखोस् भन्ने चाहन्छ र नेपाली जनता जो साँच्चै अब चाहिँ शान्ति होस् भन्ने चाहन्छन् उनीहरू पहिल्यै माओवादीले हतियार व्यवस्थापन गरोस् भन्ने कहीँ पनि छैन भनेको सातरान्ति दलका नेताहरूले हो तपाईँ यो नेपाली जनता यो भन्दछन् कि संविधान सभाको निर्वाचनमा अरू पार्टी चाहिँ कसै पनि सँग हतियार नहोस् माओवादी भन्ने चाहिँ एउटा यस्तो पार्टी हो जोसँग हतियार पनि होस् जो संसदमा पनि बसोस् मन्त्री परिषदमा पनि बसोस् उसको प्राइभेट आर्मी पनि होस् ऊ गृहमन्त्री भएर फेरि फौजलाई पनि कजाओस् त्यस्तो हामीले कहाँ भनेको छ त्यस्तो त हामीले भनेकै छैन यही त भनाइको चाहिँ तोडमरोड भयो
यो जो भन्न खोजिया छ नि बाहिर त्यो त सच्चाई भन्दा बाहिर छ किनकि हामीले भनेको त पोलिटिकल प्याकेजमा भइसकेपछि हामी चाहिँ हतियार माने सेना र हतियारलाई निश्चित एउटा चाहिँ क्याम्पमा हामी राख्छौ राष्ट्रसंघले मोनिटर गरोस् अब हामीसँग रहँदैन त्यो अहिले किनकि त्यो कुनै त्यसको परिचालन पनि हुँदैन त्यसलाई हामीले चाहिँ माने जनताको बीचमा लानी कुरा पनि हुँदैन त्यो क्याम्पमा हुन्छ मोनिटरमा हुन्छ दुबै हुन्छ त्यसपछि संविधान सभाको निर्वाचनपछि जे रिजल्ट आउँछ दुबै सेनालाई चाहिँ त्यो रिजल्ट अनुसार पुनर्संरचना गरियोस् भनेपछि हामीले कहाँ हतियार राख्छौँ भनेका छौँ तपाईँ अहिलेको अवस्थामा चाहिँ आफ्नो सेनालाई संविधान सभाको निर्वाचनको यता अथवा उता चाहिँ क्याम्पमा राख्नसम्म सहमत निश्चित रूपमा भनेकै त्यही सुरुदेखि भनेकै त त्यही त हो क्याम्पमा राख्न अहिल्यै सहमत तर पहिला क्याम्पमा राखेर पोलिटिकल डिल गर्ने होइन कि पोलिटिकल डिल गरेर क्याम्पमा राखौँ भन्ने पो कुरा हो त पोलिटिकल डिल भन्ने कुरा हो हजुर के पोलिटिकल डिल फेरि पनि मैले अघि नै भने अन्तरिम संविधान अन्तरिम व्यवस्थापिका अन्तरिम सरकार बनाउने कुरा चाहिँ निश्चित भइसकेपछि त्यसपछि हतियार व्यवस्था पनि सजिलै हुन्छ त्यति खासै अप्ठ्यारो स्थिति त रहन्छ नि अहिले होइन हाम्रो बुझाइमा त यो अप्ठ्यारो स्थिति नै होइन यसलाई जबरजस्ती अप्ठ्यारो किन बनाउन खोजिएको छ मलाई भन्नुहुन्छ नि आश्चर्य लाग्छ होइन तपाईँले पनि आफ्नो सेनालाई क्याम्पमा राखिदिनुहोस् राख्ने भनेकै छौँ हामीले त्यसमा असहमति नै हाम्रो कहाँ छ र तर हाम्रो पहिला लगेर क्याम्पमा राखेर चाला लगाइहालौँ त्यसपछि यसलाई फसाउँ भन्ने जस्तो भाव देखियो यहाँ यो षड्यन्त्र जस्तो देखेपछि त हामी त्यसो किन गर्छौँ त्यो कहीँ दुनियाँमा यो हल हुँदैन फेरि नेपालको दीर्घकालीन भविष्यको निम्ति तपाईँलाई फसाएर त समस्याको समाधान हुँदैन नि त्यसको ग्यारेन्टी त तपाईँलाई सात दलले होस् नागरिक समाजले होस् तपाईँ त्यसमा फस्छु किन भन्ठान्नुहुन्छ नेपाली समाजको राजनीतिक विकास त्यसबाट फसेनौँ नि त अहिले फसेन अहिले फसाउन खोजिया थियो केपी ओली र चाहिँ गिरिजा प्रसाद कोइराला मिलेर जो पहिलो चिठी लेख्नु भने राष्ट्रसङ्घलाई माओवादीको हतियारलाई चाहिँ अलग्याउनको निम्ति मद्दत गरिदिनु पऱ्यो भनेर लेखे आठ बुनेमा भएको छ माओवादी र चाहिँ पुरानो सेना दुइटैको हतियारलाई चाहिँ व्यवस्थापन गर्न सहयोग गर्ने भन्ने त्यहाँ छ उहाँहरूले लुकेर लेख्नुभयो नि त्यो चिठी हामी यहीँ काठमाडौँमै थियौँ जबकि आम मान्यता आम नियम के हो भने राष्ट्रसङ्घलाई चिठी दुइटैले चाहिँ कुरा जति गरे पनि अगाडि बढ्दैन मूलभूत रूपमा अहिले अड्किएको कुरा चाहिँ सरकार चाहिँ स्टेप वाइज जाउँ भन्छ होइन उसको निम्ति हतियारको व्यवस्थापन पहिलो प्रायोरिटी छ तपाईँको निम्ति चौथो प्रायोरिटी छ होइन निश्चित रूपमा उहाँहरू उल्टो कुरा गर्नुभएको छ हामी सुल्टो कुरा गरेका छौँ तपाईँको नजरमा उहाँ उल्टो उहाँको नजरमा तपाईँ होइन त्यो त बाह्र बुँदेर आठ बुँदै हेर्नु पऱ्यो नि क्राइटेरिया केलाई बनाउने आठ बुँदेर बाह्र बुँदेको सहमतिलाई क्राइटेरिया बनाएर हेर्नु भने उहाँहरू उल्टो जानुभएको छ हामी उल्टो गएकै छैन कति पनि त्यो त यो त एउटा हुनु पऱ्यो नि एउटा क्राइटेरिया त उहाँहरूले विचार बदलिनु बदलिनु भएकै हो त्यहीँबाट समस्या चाहिँ क्रिएट हुँदैछ यो हल गर्नुपर्छ भन्ने कुरा हो अथवा उहाँ सतर्क हुनुभएको कि हो माओवादीले हामीले राज्य भन्नु फसाउने षड्यन्त्र हो भनेर हामीले त्यहाँ भन्नु ठान्ने भयौँ त्यो पनि भनेर अथवा उहाँहरू सतर्क हुनुभयो हो यति धेरै बेकुफी नगरौँ भनेर भन्यो मैले त्यो हुनसक्छ मैले मलाई लाग्छ अमेरिकनहरूले सबभन्दा बढी पहिला बुझे यो कुरा चाहिँ ल है तिमीहरूको भविष्य खतरामा पऱ्यो भनिदिएपछि अनि हाम्रा पार्टीहरू लौ बाबा अमेरिकाले त भन्यो हामीलाई त खतम हुने भयो भन्नु ठान्नु हो यही पार्टीहरूको कमजोरी हो यही यो देशको चाहिँ बडा विडम्बना हो विदेशी ठुला शक्तिहरूले भनिदिएपछि आफ्नो निर्णय गर्ने चाहिँ आफ्नो अधिकार आफूले गरेको निर्णय सबै छोडेर हिँड्ने हावाकावा हुने जो नेतृत्व नेपालले बिहोर्नु परेको छ केही दशकदेखि यही त विडम्बना हो तपाईँ अमेरिकाको विपक्षमा किन हुनुहुन्छ जबकि नेपाली राजनीतिको सबैभन्दा की प्लेयर त भारत हो भनेर मैले भन्यो नि हेर्नुहोस् अहिले अहिलेको दुनियाँमा माने अहिलेको दुनियाँमा पुरानो सोभियत सङ्घको चाहिँ विघटन भइसकेपछि सोल सुपर पावरको रूपमा अमेरिका छ दुनियाँको हरेक कुरालाई डिक्टेसन उसले बढी गरिराखेको छ तपाईँ हेर्नु भने बाह्र बुँदे समझदारी बनाउने बेलामा बनाइसकेपछि लगातार त्यसका विरुद्ध चाहिँ अमेरिकाले नै बोलिराखेको थियो आठ बुँदे बनाएपछि लगातार अमेरिकाले बोलिराखेको छ त्यहाँ अमेरिका प्रिन्सिपल एक्टरको रूपमा चाहिँ इन्टरनेसनल्ली जहाँ पनि डिक्टेट गर्दैछ भन्ने कुरा हामीले बिर्सनु हुँदैन त्यहाँ हामीले अस्ति अमेरिकन एउटा डेलिगेसनसँग मैले कुरा गरेका थिएँ कि तपाईँहरू किन चाहिँ नेपालको शान्ति प्रक्रिया बिथोल्न खोज्नुहुन्छ बाह्र बुँदे बनाए नि तपाईँलाई चित्त बुझ्दैन आठ बुँदे पनि चित्त बुझ्दैन नेपालीहरू चाहिँ आफ्नो निर्णय आफै गर्न चाहन्छन् तपाईँहरू भत्काउनुहुन्छ किन भनेर सोधेको थिएँ मैले अलिक गम्भीर रूपले मैले अस्ति एउटा कङ्ग्रेसम्यानलाई भनेको थिएँ तपाईँहरू किन माओवादीको विरुद्धमा हुनुहुन्छ यिनीहरू पनि देश बनाइहाल्छन् कि तपाईँलाई यिनीहरूलाई बेनिफिट अफ डाउट किन दिनुहुन्न भनेर भन्दाखेरि उसको जवाब के रह्यो भने यिनीहरूले हतियार छोडौँ राजनैतिक पार्टीको सेना हुन सक्दैन जुन दिन हतियार बाट यिनीहरू सेग्रिगेट हुन्छन् त्यो दिन सब चिज ठिक भइहाल्छ नै नै चाहिँ असाध्य गलत भनाइ छ क्या जो म तपाईँलाई भन्नु भने नि त्यो कङ्ग्रेसका मान्छेले त्यो भनाइ वैज्ञानिक छैन त्यो ऐतिहासिक छैन त्यसले फेरि हामीलाई कुराकानीको सुरुमै लिएर जान्छ कहीँ पुऱ्याउँदैन अहिले विदेशीको कुरा छोडौँ यहाँ हामीहरू बसेर त्यसको बाटो निस्किन्छ कि भन्नेतिर लाग्छ अहिले हामीहरू यो निष्कर्षमा पुगिराखेका छौँ कि
प्याकेजमा समाधान गरौँ भन्ने तपाईँको विचार, उनीहरूको विचार चाहिँ हतियारको व्यवस्था? मेरो मात्र विचार नभन्नुहोस् प्लिज, चाहिँ यो 8 बुँदे र 12 बुँदे र हाम्रो विचार त्यो प्याकेजमा गरौँ भन्ने हो। अहिले पार्टीहरू चाहिँ पहिला हतियार भन्न थाल्नु भएको छ, गल्ती त्यहीँ भएको छ भने यो स्थितिको यही स्थिति जडता कायमै रहने हो भने के होला भने मलाई लाग्छ त्यस्तो रहँदैन। फेरि मैले फ्रेङ्कली भन्छु चाहिँ त्यो स्थिति रहँदैन। नेपाली जनता धेरै जागरुक भइसकेका छन्, धेरै सचेत भइसकेका छन्। कसले बदमासी गर्दैछ र कसले ठिक गर्दैछ भने त्यो जज गर्न सक्ने क्षमतामा नेपाली जनताको विकास भइसकेको छ। त्यसकारण सात पार्टीले ढिलो छिटो कुरा बुझ्नै पर्छ। कतिपय मानिसहरूले के भन्दछन् भने कि माओवादीले अहिले अत्यन्त ठुलो दबावको राजनीति प्रयोग गरिराखेको छ र उसले राज्य व्यवस्थामा यस्तो प्रकारको व्यवहार गर्न खोजिराखेको छ, मानौ पछिल्लो जनआन्दोलन उसले एक्लै गरेको हो र नेपालमा कम्युनिस्ट शैलीको क्रान्ति भएको हो, जबकि गत जनआन्दोलन शान्ति र राज्यको व्यापक रूपान्तरणको निम्ति जनादेश मात्र थियो। विजयजी, यो अलिक धेरै गहिरो प्रश्न छ जस्तो लाग्छ मलाई, किनभने मैले मानिसहरू त त्यसरी भन्न थालेका छन्, अहिले प्रचार त्यसरी गर्न थालेका छन्। मेरो विचारमा त्यो सत्यको कति पनि नजिक छैन। हाम्रो भनाइ के हो भने, हामीले 5-7 वर्षदेखि संविधान सभा हो, संविधान सभाको फैसला मान्न हामी तयार छौँ, जे भए पनि हामी मान्छौँ भन्दै आएको छौँ। हामीले एउटा लोकतान्त्रिक गणतन्त्र टाइपको देश चाहिन्छ है, अब यो नेपाल त्यतापट्टि जानुपर्छ नत्र चाहिँ हुँदैन भन्न भन्दै आयौँ। हामीले पहिलो वार्ता नै हामीले संविधान सभै भन्यौँ, कोही मानेन, यिनै पार्टीहरू मान्दैन थियो, संविधान सभा बेकार हो भन्थे। दोस्रो वार्तामा आयौँ, संविधान सभाको सबैले विरोध गरे। अहिले सिङ्गो राष्ट्र संविधान सभामा गयो, आम जनता लोकतान्त्रिक गणतन्त्र भन्न थालेका छन् भनेपछि नैतिक दृष्टिकोणले पनि व्यवहारिक दृष्टिकोणले पनि माओवादी छिटोभन्दा छिटो त्यो प्रक्रियाको हिस्सा हुनुपर्ने हो कि होइन त? तपाईँ छोडिदिनु होला, हाम्रो कोही मान्छेले वस्तुगत हिसाब नगरिकन अलिक उत्ताउलो ढङ्गले भने होलान्, तर यो के यो ऐतिहासिक सच्चाइ होइन। एउटा कुरा के हो भने, त्यो भएपछि छिटोभन्दा छिटो हामीलाई त्यसको हिस्सा बनाउनुको सट्टा हामीलाई त्यहाँबाट पर पर धकेल्ने जो कोसिस भइराखेको छ, यो राज्यको कोष आज सिङ्गो देश संविधान सभामा जाने भइसकेपछि हाम्रो चाहिँ मैले चाहिँ 30,000 जनमुक्ति सेनालाई त्यो कोष दिनुपर्ने हो कि होइन त? हामी चन्दा उठाएर जनतालाई हैरान पार्न हामी किन चाहन्थ्यौँ? किन हामीलाई पर राखिँदैछ? यो मेरो विचारमा एउटा ऐतिहासिक प्रश्न त यो पो हो त। तपाईँलाई गुनासो छ त्यहाँ? गुनासो आक्रोश पनि छ मलाई भन्नुहुन्छ भने, किनभने यो अन्याय भयो। अब धेरै चाँडै तपाईँको शीर्ष वार्ता हुँदैछ, तपाईँको नेतृत्वमा टोली गठन भएको छ। हिजो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको हवाला दिएर केही समाचारहरू बाहिर आएका छन् कि म प्रतिबद्ध छु, यस्तो छु, उस्तो छु भनेर। तपाईँ नेपाली राजनीतिका आगामी दिनहरू कसरी हेर्नुहुन्छ प्रचण्डजी, कसरी जाला? एउटा त हाम्रो अगाडि असाध्य सुन्दर भविष्य छ र राम्रो शान्तिपूर्ण सम्भावना छ। यो देशलाई चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा रूपान्तरण गर्ने, नयाँ नेपालको निर्माण गर्ने र हामीसँग भएको फोर्स, सबै पार्टीसँग, सबै बुद्धिजीवीसँग भएको क्षमतालाई यो देशको चाहिँ निर्माणमा चाहिँ माने एउटा गतिशील ढङ्गले प्रयोग गर्ने र 5-10 वर्षभित्रमा नेपाललाई नयाँ ठाउँमा पुर्याउने, यता जाने सम्भावना एउटा देख्छु मैले। र मेरो यहाँ काठमाडौँ आइसकेपछि हाम्रो पार्टीको, हाम्रो टिमको लगातार जोड के छ भने, अब शान्तिपूर्ण निकासतिर नि देश जाओस्, परिवर्तनसहित जाओस्, यथास्थितिमा नबसोस्, परिवर्तन सहित जाओस् भन्ने नै छ। र अहिले पनि हामीले दबाब भन्नुभयो नि तपाईँले, है दबाब दिने भनेको त्यो नेगेटिभ अर्थमा दबाब होइन कि, किनकि पार्टीहरू यथास्थितिमै बस्न चाहेको देखिँदैछ क्या। जो अहिले सरकार छ नि, नेतृत्व छ, त्यो यथास्थितिमा बस्न चाहेको देखिया छ। त्यसमा जनदबाब चाहिन्छ भन्ने हाम्रो सकारात्मक भनाइ हो, यो नकारात्मक भनाइ हाम्रो होइन। त्यो शान्तिपूर्ण ढङ्गले निकास होस् भन्नको निम्ति नै हो हाम्रो, यो एउटा सम्भावना हो। र अर्को चाहिँ माने नराम्रो चित्र पनि म देख्दैछु। हेर्नुहोस् है, अब नराम्रो चित्र भन्दाखेरि चाहिँ तपाईँको हामीलाई चाहिँ माने एउटा राज्यको हिस्सा भनौँ अथवा चाहिँ नयाँ सत्ताको हिस्सा हुन नदिने, हाम्रो सेनालाई चाहिँ विघटन गराउनको निम्ति जोड गर्ने, अथवा यसलाई यसरी भनौँ माने शान्तिपूर्ण निकास हुन नदिने, भित्रभित्र युद्धको तयारी गर्ने, यो प्रक्रिया पनि तीव्र गतिमा अगाडि बढेको छ। तपाईँलाई एउटा नयाँ कुरा भन्छु, यो पनि के हुन्छ म हेर्दैछु चाहिँ, तिन खेप हतियार चाहिँ खसिसकेको छ काठमाडौँमा। पहिलोचोटि म तपाईँलाई भन्दैछु, कहिले 10 दिन यता यी चिजहरू जो भइराखेका छन् यो इन्टरनेसनल प्लेयरले गर्दैछन्। फेरि नेपालको चाहिँ शासकहरूले भन्दा इन्टरनेसनल प्लेयरले जसरी गर्दैछन् नि, उनीहरूको चाहिँ नेपाललाई चाहिँ तपाईँको एउटा यस्तो चाहिँ स्टेटको रूपमा प्रयोग गर्ने, जहाँ एउटा चाहिँ तपाईँको स्ट्राटेजिक चाहिँ स्टेसन बनाउन सकियोस्। यो बेला 2,50,00,000 नेपाली जनता सचेत नहुने हो भने यो देशको स्वतन्त्रताको निम्ति, स्वाभिमानको निम्ति,
विदेशीहरुको चाहिँ यो जो चलखेल जो चलिराखेछ फेस भ्यालुमा जे देखिँदै छ त्यो फेस भ्यालुमा देखिएको कुरा मात्रै सत्य होइन यो भित्र चाहिँ अंडरलाइन आइडिया खोतल्न सक्नुपर्छ मलाई त तपाई हामी जस्तो चाहिँ बुद्धिजीवी साथीहरुले चाहिँ तपाईले भन्नुभयो एकातिर चाहिँ अहिले नेपाली समाज शान्ति र उन्नतिको संघारमा छ संघारमा छ अर्कोतिर भने भने चाहिँ एउटा डिसास्टरको खतराको चाहिँ संघारमा पनि छ भनेको अर्थ तीनटा सम्भावनाहरु देखिए एउटा शान्तितिर जानी एउटा स्थिति बिग्रेर जानी एउटा यही यथास्थिति कायम रहने सम्भावना देख्नुहुन्छ धेरै रहदैन यो यथास्थिति धेरै लामो रहन्छ 2-4 महिना 5-7 महिना रहने कुरा एउटा हो यथास्थिति धेरै रहदैन यी तीन सम्भावना मध्ये कुन सम्भावना नेपाली जनताको चेतनाको दृष्टिकोणले तपाई हामी जसरी सोच्ने गरेका छौ नि नेपाली चाहिँ माने बौद्धिक जमातको चेतना जहाँ पुगेको छ त्यसले मैले शान्तिपूर्ण निकास नै बढी देख्छु मैले अहिले सबै नेपालीका आँखाहरू तपाईहरुको चाँडै हुन गइराखेको शीर्ष बैठकमा केन्द्रित भएका छन् कस्तो परिणामको अपेक्षा गर्नुहुन्छ तपाईले सकारात्मक नै परिणाम आउँछ भन्ने तिर छु म चाहिँ मैले सोचेको मैले बुझेको अहिलेको स्थितिको समग्र हेर्दा शान्तिपूर्ण ढंगले सकारात्मक निकासको प्याकेज तिर नै हाम्रो सहमति हुनुपर्छ हुन्छ भन्ने अपेक्षा नै मेरो बढी छ यदि तपाईले आफूले भनेका कुरा त्यो शीर्ष बैठकमा गराउन सक्नु भएन भने तपाईले शहरी विद्रोहको तयारी गर्दै हुनुहुन्छ हामीले भनेका छौं शहरी विद्रोह भन्दा पनि मैले के भन्छु पहिलो चरणमा त हामी देशव्यापी जनदबाब सृष्टि गरे नै भनेका छौं अनि शब्दै दबाब प्रयोग गरेका छौं हामीले बाहिर पनि त्यहाँ त्यो दबाब हाम्रो नकारात्मक शब्द होइन पहिलो चरण हाम्रो त्यो हुन्छ त्यसले पनि भएन भने चाहिँ हामीले जनआन्दोलनको आदि नै सृष्टि गर्नुपर्छ भनिया छ पोहोरको जस्तो भने यो गएको आन्दोलन जस्तो जुन किसिमका कामहरू विगतमा नेपालका ग्रामीण क्षेत्रमा भए हिंसा र प्रतिहिंसा त्यो शहरमा दोहोरिने सम्भावना कति छ मतलब त्यो रूपमा चाहिँ शहरमा हुन सक्दैन शहरमा जुन रूपमा गाउँमा चाहिँ माने दमन र प्रतिरोधको चाहिँ परिघटना देखा पर्यो शहरमा त्यस्तो हुँदैन तपाईले अस्तव्यस्त छताछुल्लो बनाउनु हुन्छ कि शहरलाई माने त्यस्तो हुँदैन मेरो विचारमा चाहिँ त्यस्तो हुन सक्दैन चाहिँ माने एक दुई दिन त्यस्तो हुन सक्छ धेरै दिन हुन सक्दैन एक दिन दुई दिन त्यस्तो अवधि हुन सक्छ जस्तो अस्ति भनौ न तपाईको 9-8-9-10 मा जस्तो चल्यो नि करेन्सी आरे कुरा किन गर्ने सकारात्मक तिरै सोचौ अहिले अपेक्षा चाहिँ यो राखौ कि तपाईको जो शीर्ष बैठक हुनेवाला छ निकट भविष्यमा त्यबाट सकारात्मक आउनु पर्छ भन्ने हामी सोचेका छौँ हाम्रो तयारी चाहिँ सकारात्मक ढङ्गले निकास निकाल्ने संविधान सभाको निर्वाचनको घोषणा गर्ने तिथिमितिको घोषणा गर्ने अन्तरिम संविधान टुङ्ग्याउने अन्तरिम सरकार अन्तरिम व्यवस्थापिका टुङ्ग्याउनेतिर नै चाहिँ हुन्छ भन्ने आशा चाहिँ मैले गरिराखेको छु हाम्रो पार्टीले पनि अब भयो चल्या छन् थुप्रै खेलहरू चल्या छन् मैले जो भने त्यसलाई चाहिँ अहिले नेपाली जनताको चेतनाको दृष्टिकोणले पहलकदमीको दृष्टिकोणले हेर्दा सकारात्मक हुनुभन्दा अर्को विकल्प मैले देखेको छैन हामी चाहिँ कमसेकम हामी युद्धविराम पहिलाको जस्तो भङ्ग गरेर हामी हिँड्यौँ भन्नेमा चाहिँ हामी छैनौँ अहिले हामी यहीँ बसेर चाहिँ लाग्छसम्म चाहिँ पहल कदमै लिनेमा छ यो नयाँ कुरा हो यो नयाँ कुरालाई चाहिँ तपाईँले इन्टरप्रिटेसन कसरी गर्नुहुन्छ भन्ने कुरा त तपाईँको आफ्नो सोचाइअनुसारको कुरा भयो है हामीले सहरमा नै अब केन्द्रित हुनुपर्छ भन्ने चाहिँ हाम्रो छ कार्यक्रममा भाग लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथै अघि सुरुमा भन्नुभयो नि हामी तपाईँको नामको कुरा गर्दैथ्यौँ नि पुष्पकमल जो सौन्दर्य चेतनाले भरिएको नाम छ प्रचण्ड जो रापताप आगो जस्तो नाम छ जो तपाईँले त्यसको परिस्थिति अनुसार लिएको नाम भन्नुभयो र यो पनि भन्नुभयो कि दीर्घकालीन शान्ति आयो भने सायद सायद नाम पनि फेरिन्छ मैले भने त्यो साँच्चै भने हो मैले त्यो चाहिँ तपाईँले असाध्य चाहिँ मैले विचार उत्तेजक ढङ्गले प्रश्नहरू राख्नुभयो है मैले त्यो नाम चाँडै सुन्नु पाऊँ हामीहरू चाहिँ धन्यवाद तपाईँलाई धेरै धन्यवाद तपाईँहरूको पनि कन्ट्रिब्युसन अगाडि बढ्दै गयो भने निकट भविष्यमै त्यो नाम आउँछ भन्ने लाग्छ मलाई